प्रताप, कहाँ गएको थियौ तिमी यत्रो बेरसम्म? खाना पाकेर पनि सेलाइसक्यो। दाइ पल्लो गाउँतिर गएको थिएँ, त्यतातिर पो अलिक अलमल दाइ। अनि कसले अलमल आयो तिमीलाई चाहिँ? त्यही त हो सपना। साँच्ची सपनाले तपाईँलाई पनि चिन्छ अरे नि है दाइ? ए, म पनि चिन्छु नि। तिमी त साह्रै असल छिन्, दिनदुखीहरूको पनि साह्रै वास्ता राख्छिन्, राम्रीमा पनि उत्तिकै राम्री छिन्। उनलाई पाउने केटा त साँच्चीकै भाग्यमानी हुन्छ जस्तो मलाई लाग्छ। अनि तिमीहरूको भेटघाट चाहिँ कहिलेदेखि भयो? दाइ, जुन दिन म यो गाउँमा आएँ सबैभन्दा पहिलो भेट नै मेरो सपनासँग भएको थियो। त्यही दिनदेखि म सपनालाई राम्रोसँग चिन्छु। साँच्ची दाइ, मैले पास्टर बुवालाई भेट्ने निधो गरिसकेँ नि। एकदम राम्रो कुरा हो भाइ, तर जाने चाहिँ कहिले हो? जाने कुरामा चाहिँ अबेर गर्नु हुँदैन। भोलिको दिन के हुन्छ हुन्छ, त्यो त हामीलाई थाहा हुँदैन। दाइ, भोलि नै जाने कुरा छ। ल त्यसो भए भोलि नै झट्टै गइहाल। हुन्छ नि दाइ। अब खाना खान जाउँ होला है? खाना पनि सेलाइसक्यो हौ। हुन्छ हुन्छ दाइ। हजुर, म यतै छु, पछाडितिर आउनु न। ए, अम्बिका बहिनी पो, जय मसी। ल आऊ न, यतै बसौँ। तपाईँलाई केही चामल र त्यो सागसब्जीहरू धेरै भेटेको थियो। धन्यवाद बहिनी। किन थोरै नहोस्, तर जसले अनाथहरूलाई, विधवाहरूलाई र अनि वृद्धहरूलाई सहयोग गर्छ उसले चाहिँ साँच्चै नै स्वर्गमा इनाम पाउँछ। बहिनी, आज तपाईँहरूकै सहयोगले नै मण्डलीका अनाथ, विधवा, वृद्ध र असहायहरू बाँचेर परमेश्वरको महिमा गरिरहेका छन्। र तपाईँहरूको सहयोग मान्छेहरूको दृष्टिमा खराब होला। कति मान्छेहरूले यस्तो पनि सोच्छन्, कति सहयोग गर्नु, कति गर्नु, तर जसले सहयोग गर्छ त्यही व्यक्ति नै परमेश्वरको नजरमा चाहिँ हामी महान हुन्छ। ल बहिनी, सहयोगको लागि चाहिँ धन्यवाद। तपाईँलाई प्रभुले आशिष दिनु। ए, जानेर होइन, यसो अलिकति चिया खाएर जाउँ न। होइन, मलाई अलिक हतार छ, घरमा चाँडै पुग्नुपर्ने छ। त्यही ए, ल ल ल ल, जय मिस। ढिलो भइसकेको छ, आउँदैन सपना। अघि आउने भन्थ्यो। ए, आउँदै रहेछ। ए, कतिखेर आइपुग्नु भयो? म अघि नै आइपुगेको नि। अनि किन ढिलो गरेको सपना तिमी? ए, अलिकति काम थियो, त्यही भएर ढिलो भयो। ल त्यसो भए जाउँ है? हुन्छ, जाउँ।
मसी पास्टर बुवा उहाँ चाहिँ नयाँ दाइ है यता हाम्रो पास्टर बुवा पास्टर बुवा कति कुखुरा है प्रभुको आशिषहरू छ। यही मेरो कुखुरा बेचेर म उब्रेको पैसाले चाहिँ अनाथहरूलाई अनि सहयोग गर्ने गर्छु। किनभने प्रभु यीशुले यसरी भन्नुभयो, साँचो धर्म चाहिँ यही हो कि अनाथलाई अनि विधवालाई र टुराहरूलाई वास्ता गर्ने साँचो धर्म। अनि सपना आज त बिहानै आयो, के समस्या भयो कि? होइन त्यस्तो केही त भएको छैन पास्टर बुवा, तर उहाँले तपाईँसँग भेट्ने कुरा गर्दै हुनुहुन्थ्यो अनि त्यही भएर सानो सहयोगले मात्र आएको भेट गर्ने न्युले। सपना हामी त कुरा गरेको मात्रै हुन्छ, आऊ न बस्नु। ए हुन्छ। सपना आज त घरमा पनि म एक्लै छु, पास्टरनी आमा पनि 3 दिने सेमिनारमा जानुभएको छ, त्यसैले भाइ र म कुरा गर्दै गर्छ, तिमी चाहिँ भित्र गएर चिया तताएर ल्याऊ न। ए हस् हुन्छ। भाइ यतै नजिक आएर बस्नु। हुन्छ। अनि भाइ कहाँबाट हो? भाइ त यो गाउँमा नयाँ देखिनुहुन्छ। हजुर पास्टर बा, म यो गाउँमा नयाँ नयाँ नै छु, त्यसैले तपाईँले चिन्नु भएन। अनि तपाईँको घर चाहिँ? मेरो यहाँ घर चाहिँ छैन, तर यहाँ चर्चको अजय दाईसँग बसिरहेको छु। हाम्रो मण्डलीको अजय भाइसँग? हजुर। ए मैले पनि सुनेको थिएँ हाम्रो अजय भाइले एकजना नयाँ भाइ राख्नु भएको छ भनेर। ए तपाईँ नै थियो? हजुर। भाइ अनि तपाईँको दाजुभाइ अनि दिदीबहिनी चाहिँ कतिजना हो? पास्टर बा, मेरो परिवार भन्नुपर्दा त्यसैले त्यहाँदेखि म एक्लो छु पास्टर बा। भाइ तपाईँको कुरा सुन्दा मलाई दुःख लाग्यो। भाइ लडेको ढुङ्गाले त ठाउँ पाउँछ भने अनि हामीहरू त मान्छेहरू किन ठाउँ पाउँछ? हाम्रो जीवनमा आएको पीडालाई बुझिदिने, हाम्रो टुटे फुटेको हृदयमा मलमपट्टि लगाइदिने मात्र यसो हुनुहुन्छ भाइ। हेर भाइ, उहाँ बाहेक अरू कोही छैन। चियाको लागि हामी आशिष माग्छौँ। बहुत धन्यवाद छ। तपाईँ परमेश्वरले जुन कुरा तयार गर्नुभयो, तपाईँ परमेश्वरले गर्ने हातहरूलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्, खर्च भण्डारमा आशीर्वाद दिनुभएको, छुनु शुद्ध बनाउनु येशू ख्रीष्टकै नाम। आमेन। ल हामी चिया लिउँ भाइ। हस् पास्टर बा। तिमी त साह्रै बिजो लगाएर लिएर आएछ। ढिलै भएछ पास्टर बुवा? मैले सोचेको जस्तो मलाई चाहिँ ठिकै लाग्यो है। प्रायः म ज्यादा गुलियो खाने गर्छु। पास्टर बा, जब मैले अजय दाईलाई भेटेँ, मैले मेरो जीवनमा आफ्नो मान्छे भेटे जस्तो लाग्यो। अनि जब सपना बहिनीसँग भेट भयो, मेरो दुःखमा केही सघाएको जस्तो लाग्यो। अनि आज पास्टर बा तपाईँसँग भेट्दा मैले मेरो बुवा पाएँ जस्तो लागेको छ। किन मैले यो समाजमा मेरो परिवार पाएँ जस्तो लाग्छ। कारण के हो त्यो त मलाई थाहा छैन, तर मैले यस्तो निर्णय गरेको छु। मेरो निर्णय ठिक होइन त्यो त मलाई थाहा छैन। म पनि तपाईँहरूसँग रहेर धेरै कुरा सिक्न अनि सिकाउन चाहन्छु। भाइ, तपाईँको निर्णय एकदम ठिक हो भाइ।
जब हामी प्रभुको काम गर्ने इच्छा गर्छौँ भने हाम्रो भित्री हृदयबाट नै यो कुरा हुनुपर्छ। तपाईँको निर्णय एकदम ठिक हो भाइ। मलाई खुसी लाग्यो भाइ, त्यो मैले तपाईँको जीवनमा पाएँ। अब तपाईँले मेरो सेवकाईमा मलाई सघाउनुहुन्छ भनेर मैले आशा र विश्वास गरेको छु। पास्टर बुवा, म तपाईँको आशा अनि विश्वासलाई पुरा गर्ने सधैँ प्रयास गरिरहनेछु। धन्यवाद भाइ। हामी प्रभुको काम गर्ने भएपछि अनि इसाई भएपछि हामीले कानमा कुण्डल टपहरू चाहिँ लाउँदैनौँ होइन भाइ? हुन्छ पास्टर बुवा, आजदेखि म कुण्डल कहिले लाउँदिनँ। ल सपना, यो तिमीलाई नै। ल हुन्छ पास्टर बुवा, अब हामी पनि जान्छौँ। जाउँ है। जय मसी पास्टर बुवा। ए सपना, कहाँ गएर आएको सपना? त सङ्गति पुगेर आएको। ए अनि यहाँ चाहिँ कसलाई पर्खेको? हाम्रो पास्टर बुवासँग आएको। यहाँनिर एकजना अङ्कल बिरामी हुनुहुन्थ्यो, उहाँलाई प्रार्थना गरेर आएको। अनि पास्टर बुवा त्यहाँनिर जानुभएको छ, अनि त्यही भएर पर्खिरहेको। ए अनि उता चाहिँ कहाँ जानुभएको पास्टर बुवा? उता अलिक अनाथ बच्चाहरूलाई देख्नुभयो, अनि अनाथ मान्छेहरू हुनुहुन्थ्यो, अनि त्यही भएर जानुभएको। ए आउँदै हुनुहुँदो रहेछ त। ए जय मसी पर्छ भाइ। जय मसी पास्टर बुवा। तपाईँ कति धेरै सहयोगी हुनुहुन्छ है, अनाथहरूलाई सहयोग गर्नुहुन्छ। हेर भाइ, अशक्तहरूलाई अनि अनाथहरूलाई हामीले नै सहयोग गरेनौँ भने उनीहरूलाई कसले सहयोग गर्छ? किनभने हामी यात्रा गर्नेहरूले यिनीहरूलाई सहयोग गरेन भने यिनीहरूको पेट कसरी भर्छ? यिनीहरूको कुनै ठुलो सपना, कुनै ठुलो इच्छा हुँदैन। पाएको पैसाले महल बनाउँछु, त्यो पाएको पैसाले जग्गा खरिद गर्छु। तर यिनीहरूको एउटै सपना हो, किनभने दिनभरि पाएको पैसाले आफ्नो पेट भर्नु। सपना पट्टा भाइ, सहयोग गर्दैमा हामी गरिब पर्दैनौँ। झन् हाम्रो स्वर्गीयमा इनाम हुने। अब हामी जाउँ, जाउँ पर्छ। ए अजय दाइ, तपाईँ त यता हुनुहुँदो रहेछ। मैले घरमा खोज्दा बोलाउँदा मलाई। ए म यहाँ सुन्नु न, पानी हाल्नु आएको थियो। यहाँ अलिकति झार पनि रहेछ, अनि यसो गोड दिँदै पानी हाल्दै। कति धेरै मेहनत गर्नुहुन्छ तपाईँ। फुलहरू पनि कति राम्रो भएछ नि। कति राम्रो भएछ यो।
अनि पास्टर बुवासँग भेट्यौ त? भेट मात्र होइन दाइ, मैले त बक्सिसमा पनि जितेँ। ए त्यसो भए त राम्रो कुरा हो त। साथी भोलि हामी पास्टर बुवा भएर जानुपर्छ है। किन र दाइ? हाम्रो पास्टर बुवाले भोलि चाहिँ हाम्रो मण्डली परिवारहरूलाई है बोलाएर खाना खुवाउने कार्यक्रम रहेछ। अनि अब तिमी म अनि सपना चाहिँ विशेष काम गर्ने मान्छे अरे। यहाँ हामी चाहिँ भोलि जानुपर्ने हो पास्टर बुवा भन्नु। त्यही अनि किन र दाइ त्यस्तो कार्यक्रम छ जस्तो मलाई लाग्यो। पास्टर बुवाले अनि पहिला जस्तै योपल्ट पनि है मण्डली परिवारहरूलाई खाना खुवाउने योजना गर्नुभएको रहेछ। त्यसैले तिमी हामी अनि अब सपनासहित हामी जानुपर्ने भयो। उहाँले भन्नुहुन्छ आखिर हामी चाहिँ माटोको शरीर अनि हामी चाहिँ माटोमै फर्केर जानुपर्छ। माटोको शरीरमा अनि एकमुठी सास हुँदा नै अनि हामीले चाहिँ असल कामहरू गर्नुपर्छ। हो पनि यही कामको संसारमा गवाई बनेर गइरहन्छ र स्वर्गमा यही कामको इनाम पाउँछ। आज संसारतिर फर्केर हेरेर मानिसहरू पैसा पैसा भन्दै आफ्नो स्वार्थमा पैसाको पछि हिँडिरहेका छन्। पैसाकै पछि मानिसहरूले अनि आफ्ना आफन्तहरूलाई पनि भुलेका छन्। र यही पैसाले गर्दा आज गरिब आफन्तहरू पनि पराई भएका छन्। मानिसहरूले चाहिँ यो कुरा बुझेनन्। मानिसहरू चाहिँ खालि पैसाको पछि दौडे। अब तिमीलाई पनि पास्टर बुवाले गाउँमा डोर्याउने कुरा रहेछ। तिमी चाहिँ असल प्रचारक बन्दै भाइ। दाइ, मैले पनि त्यस्तै सोचिराखेको छु। तर प्रभुको इच्छा चाहिँ के छ दाइ? बिस्तारै होला। धन्यवाद छ येशू, जुन कुरा तपाईँ परमेश्वरले जुटाउनु भयो यसलाई छुनुहोस्, शुद्ध पवित्र बनाउनुहोस्। खाएको बल शक्ति सामर्थ्यले येशू तपाईँकै महिमा गर्न सकौँ भन्दै आशिष माग्छु येशू तपाईँकै नाम। ल सबैले सपना, अजय भाइ, वर्ता भाइ, तिमीहरू सबैले मेरो कामलाई सघाएर फार्से गरिदेऊ। तिमीहरू सबैलाई धन्यवाद छ। प्रभुले यहाँहरू सबैलाई आशीष दियो। वर्ता भाइ, प्रभुको काम गर्ने तरिका यस्तै हो। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो? धेरै राम्रो लाग्यो पास्टर बा। तर मलाई आफूभन्दा ठुलो मान्छेले तपाईँ भनेर बोलाएको राम्रो लाग्दैन। अझ तपाईँ त पास्टर बा हुनुहुन्छ, मलाई तपाईँले तपाईँ भन्दा पनि तिमी भनेर बोलाउनु भयो, त्यति राम्रो हुने थियो। ठिकै छ भाइ, त्यसो भए आजबाट म तिमी नै भनेर बोलाउँछु। हुन्छ पास्टर बा। वर्ता भाइ, अब तिमीले एउटा काम गर्नु पर्यो। भन्नुहोस् न, के काम हो? जस्तो परिस्थितिमा पनि
गर्न तयार छु। आजदेखि तिमी विजय नमुना मण्डलीको एउटा प्रचारक बन। के त्यो प्रचारक बन्न तिमी बन्न तयार छौ? किनभने मैले तिमीमा त्यो एउटा त्याग देखेको छु। त्यसैले प्रचारकको काम म तिमीलाई जिम्मा दिँदैछु। पास्टर बा, यो प्रचारक बन्नु पाउनु भनेको मेरो लागि सौभाग्यको कुरा हो। हजुर पास्टर बा, म बन्न तयार छु। हेर भाइ, आजबाट म तिमीलाई केही सामानहरू म जिम्मा दिँदैछु। अब तिमी यता रह। पर्ता भाइ, आजबाट मैले तिमीलाई एउटा साइकल र मेरो मोबाइल सेवाको निम्ति म तिमीलाई सुम्पिँदैछु। तिमीले राम्रो सेवा गर। हस् पास्टर बा, यो मेरो अन्तिम सास राज्यसम्म म प्रभुको सधैँ सेवा गरिरहनेछु। धन्यवाद तिम्रो विचारको लागि, तिम्रो महान सोचाइको लागि। प्रभुले आशिष दिउन्। सधैँ प्रभुको कामले चाहिँ जीवनको अन्तिम सासमा गरिरहनु। हुन्छ पास्टर बा। दाइ प्रताप दाइ, सेवाकाई राम्ररी गर्नु पर्यो। हुन्छ सपना। प्रताप, सपना, तिमीहरू जाँदै गर। म चाहिँ चर्चको ढोका थुनेर आउँछु। ए हुन्छ। जय ल, जय मसिह। हुन्छ, जय मसिह पास्टर। लु जाउँ है हामी चाहिँ। नमस्कार बहिनीहरू। नमस्कार। यो सानो पुस्तिका छ, पढ्नुहोस् न है। के को पुस्तिका रहेछ यो? यो हाम्रो प्रभु येशू ख्रिस्टको पुस्तिका हो। बाहिरबाट हेर्दा त साह्रै राम्रो रहेछ, भित्र चाहिँ कस्तो रहेछ? एकचोटि पढौँ है, पढ्दैमा के बुझिन्छ र? पढ्दैमा केही हुँदैन, पढ्नुहोस् न। ल बहिनीहरू, धन्यवाद, पढिदिनु होला। हुन्छ हुन्छ दाइ। प्रताप दाइले पो फोन गर्नुभएछ। हजुर प्रताप दाइ, जय मसिह। हेलो, जय मसिह। अनि के छ सपना, आजभोलिको खबरहरू? अलिअलि घाँटी दुखिरहेछ, अरू त सबै ठिकै छ। अनि तपाईँको नि? मेरो त नटुङ्गिने यात्रा जिन्दगी। के गर्नु सपना, काम गर्नु धेरै छ, जिन्दगी चाहिँ छोटो छ। आखिर हामी कुनै हो र? हामीहरू 2 दिनको पाहुना त हौ। यो 2 दिनको पाहुनाले बाँच्नुन्जेल जीवनमा ख्रिस्टको सुसमाचार धेरै गर्नु छ। सपना, मेरो निम्ति पनि प्रार्थनामा सम्झिँदै गर है। ल सपना, अब राखिदिन्छु, पछि कुरा गरौँला है। बाई। अनि कता जान आँट्यो त पर्दा? ए दाइ, म सुसमाचारको लागि जान लागेको। ए अनि कता कता सुनायो?
दाइ मैले यो गाउँ त्यो गाउँ सकिसकेँ, अब चाहिँ त्यो पल्लो गाउँ जानु लागेको दाइ। ए अनि अब यतातिर चाहिँ कस्तो समाजमा मान्छेहरू भेटिरहेको छ त तिमीले? दाइ मान्छे त सबै मान्छे एउटै कहाँ हुन्छ र, कसैले धेरै राम्रो भन्ने मान्छेहरू पनि पाएँ, कसैले सुन्नु मिल्दैन भन्ने पनि पाएँ दाइ। अनि समाजमा सबै एकै खालको मान्छे हुँदैन, त्यसैले उनीहरूको सोचाइ पनि ठिकै माने। ल दाइ म जान्छु, मेरो लागि पनि प्रार्थनामा सम्झिँदै गर्नु है। ए ल ल ल हुन्छ। ल हस्। कस्तो चर्को काम छ। दाइ नमस्ते दाइ। नमस्कार दाइ म त साह्रै समस्यामा परेको छु। हजुरहरूको गाउँघरमा सहयोग माग्दै आएको छु, केही सहयोग गर्नुहुन्छ कि भनेर आशा गरेको छु। अनि के समस्या पर्यो भाइ तिमीलाई? मेरो आमा हस्पिटलमा बिरामी भएर लडिराख्नु भएको छ बेडमा, त्यही भएर म अपरेसन गर्नुपर्ने अरे मम्मीको। अनि त्यही भएर पैसा जुटाउनु पर्ने, पैसा छैन, त्यही भएर सहयोग माग्दै आएको हजुरहरूको गाउँमा। ए भाइ तिमीलाई त ठुलो समस्या परेछ। अब मैले तिमीलाई दिनु त केही छैन, मसँग पैसा पनि छैन। मेरो पास्टर बुवाले मलाई सेवाकाई गर्नु भनेर यो साइकल दिनुभएको छ। ठिकै छ भाइ, यही साइकल दिन्छु म तिमीलाई। यो बेचेर पनि केही पैसा आउँछ, यसले तिम्रो आमाको उपचार गर्नुमा केही सहयोग हुन्छ। भाइ म तिमीलाई यही साइकल दिन्छु। भाइ म पनि तिम्रो आमा छिटै निको होस् भनेर हाम्रो प्रभुसँग प्रार्थना गरिदिनु छु। ल्याऊ भाइ साइकल। होइन दाइ, तपाईँलाई पनि तपाईँको पास्टरले सेवाको लागि दिनुभएको साइकल नै दिन खोज्दै हुनुहुन्छ। होइन दाइ, बस तपाईँले यति माया गरेर मलाई सान्त्वना दिनुभयो, बस यति नै भयो, मलाई पुग्छ। राख भाइ, मेरो जिन्दगीको साइकलको यात्रा भन्दा पनि तिम्रो आमाको उपचार ठुलो कुरा हो। पैसा भयो भने साइकल त जतिखेर पनि किन्न सकिन्छ, तर तिम्रो आमा गुमायो भने जति नै पैसाले पनि कहिल्यै पनि किन्न सक्दैन। त्यसैले भाइ अप्ठ्यारो नमान। तिमीले मलाई दाइ भनेर बोलायौ, यदि तिम्रो म दाइ हो भने तिम्रो मम्मी मेरो आमा होइन र? मेरो आमा हो भने मैले यति सेवा गर्नु के मेरो कर्तव्य होइन र? त्यसैले राख भाइ, यो पुस्तिका पढ, पछि समय मिल्यो भने फेरि हामी यसरी नै बसेर कुरा गर्नेछौँ। हुन्छ दाइ, हुन्छ दाइ, तपाईँको यो ठुलो सहयोगको लागि धन्यवाद। म मेरो दाइलाई अवश्य भेट्नेछु। धन्यवाद मलाई होइन भाइ, ईश्वरलाई देऊ, किनकि यो सबै गुण भनेको ईश्वरले नै गर्नुभएको। ल त भाइ म अहिले जान्छु। यो कस्तो प्रेम, आफू बितेर अरूलाई सहयोग गर्नु।
इसाई भनेको त यस्तो होस् न ऊ त्यो साथी जस्तो। किन र? किनभने उसलाई त उसको पास्टरले सुसमाचार प्रचार गर्न सजिलो होस् भनेर एउटा साइकल दिएको रहेछ। तर उसले त त्यो साइकल एकजना मानिस साह्रै समस्यामा परेको देखेर बेचेर उपचार गर भनेर दिइहालेछ नि। अनि अहिले त जहाँसुकै घाम पानी भोक प्यास केही नभनिकन खुट्टाले हिँडेर गइरहेको छ नि। सपना सपना हजुर। ए धेरै पछि पो आउनु भयो त। जय मसी। जमसी भेटघाटमा आउनु नपाए पनि म त सधैँ तिमीलाई सम्झिराखेको हुन्छु नि। ए हो र? होइन होला। त्यो त तिमीले जे सम्झे पनि हुन्छ, तिम्रै हातको कुरा हो। मलाई त मायाको रोग लागे जस्तो छ। प्रताप, रोग लागेर रोगको उपचार गर्नुभन्दा त रोग लाग्न नदिनु नै बेस होइन र? ओके ठिकै छ, आउनुहोस् भित्रै एकछिन बसेर जानुहोस् न। होइन सपना, म गइहाल्ने। तिमीलाई देख्नु थियो, देखिहालेँ, भइहाल्यो नि। यति भए कमसेकम एक गिलास पानी त खाएर जानुहोस्, साथै माया मिलाएर दिन्छु। ठिकै छ, अब तिमीले माया नै मिसाएको छौ भने त त्यो पनि पिएर जान्छु। साँच्ची नै माया नै मिसाएको रहेछौ, साह्रै मिठो। हस्, अब म जान्छु है त। हस्, जय मसी। जय मसी। बेला बेला सम्झिँदै गर्नुहोस् है त। हो प्रताप भाइ, तिमी त यहाँ पो छौ? अनि के सोच्दै बसिरहेछौ? त्यस्तो खासै के होइन दाइ। दाइ, तपाईँलाई एउटा कुरा भन्नु थियो। के कुरा हो? भन न। खै दाइ, भनौँ भने कसरी भनौँ, नभन्दाखेरि आफै रित्तो। तपाईँ आफै मिलाएर बुझिदिनुहोस् न। ए भनेपछि मैले तिम्रो कुरा बुझेँ। तिम्रो पनि उमेर आएछ। अहिले चाहिँ कति वर्ष पुग्यौ तिमी? म 20 वर्ष पुगिसकेँ दाइ। भनेपछि तिम्रो बिहे गर्ने उमेर पनि पुगेछ। अनि तिम्रो आफ्नो लागि असल करङ चाहिँ कहाँ छानेको छौ? र त्यो केटीको नाम चाहिँ के हो? त्यही त दाइ, ए सपना। एक पाङ्रे रथ के राम्रो, दुई पाङ्रे पो राम्रो भने जस्तै तिमी पनि दुई पाङ्रामा चल्ने विचार गरेछौ। यो कुरा पनि राम्रै कुरा हो त। पहिले चाहिँ सपना बहिनीको मनको कुरा बुझौँ, उसले पनि मान्दै त भइगयो त। आज किन घर आउन ढिला गर्नुभयो त? अझै भाइसँग बाटोमा भेटेको थिएँ, त्यसैले सपनाकोमा गएर आउँदा अलिक ढिलो भयो। अनि सपनाकोमा जानुपर्ने काम चाहिँ के थियो त? प्रताप भाइले सपना बहिनीलाई मन पराउँदो रहेछ। तिम्रो चाहिँ विचार के छ त भनेर बुझ्न गएको थिएँ। अनि सपनाले नि? सपनाले पनि मन पराउँदो रहेछ। त्यसो भए एकदमै राम्रो भइगयो नि त। दुईजना अनाथहरू, त्यसमाथि पनि सेवाकाईमा समर्पणता, भाइ बहिनीहरू एउटै दर्शन बोकेको, भविष्य पनि राम्रो हुन्छ। यो पनि परमेश्वरको इच्छा होला।
यो के भएको होला, न निन्द्रा लाग्छ न खानु मन लाग्छ, खालि उसकै मात्र याद आइरहन्छ। कारण चाहिँ खास गरी के छ? हेर, रातिको 12 बजिसक्यो, निन्द्रा पनि लाग्दैन। आजभोलि मलाई यस्तो के भएको होला? निन्द्रा पनि लाग्दैन, सधैँ उसको मात्रै याद आउँछ, सधैँ उसलाई मात्रै भेट्नु मन लाग्छ। यो के भएको होला? उसलाई पनि यस्तो हुन्छ कि मलाई मात्रै? बाह्र बज्न लागिसक्यो। एकपल्ट कल गर्नु पर्यो। फेरि निन्द्रा डिस्टर्ब हुन्छ होला, निदाइसक्यो होला। होइन, एकपल्ट त कल गर्नै पर्यो। कल नगरेर लाग्दैन। सुतिसक्यो होला। हेलो सपना, सुतेको छैन अझै? के भएर? कसैले थाहै नपाई यो मेरो मन सुटुक्क जोडेर लगेपछि कहाँबाट निन्द्रा लाग्दैछ? को हो नि त्यो मान्छे? अरू त को हुनु र? मसँग बोल्ने केटा त हो। ए मेरो मन चोर्ने चोर, पुलिस पठाइदिउँ? हो, पुलिस पठाउनु पर्दैन, म आफै भोलि तिमी कहाँ आइहाल्छु नि, हुँदैन? साँच्चै प्रताप, भोलि आउने हो? आउँछु, तर पुलिस चाहिँ नपठाऊ है। कहाँ पठाउनु पुलिस? मेरो जिन्दगीको ड्राइभर नै पुलिसले गिरफ्तार गरेर लगेपछि यो गाडी त अनि बसेको बसै थुत्रै हुने भयो नि त। लरी पनि रिहा भएपछि त म तिमीलाई लिन आइहाल्छु नि। कुरा गर्नु त कसैले पनि भेट्दैन है। सपना, ए साँच्ची सपना, सुन त। हजुर। भोलि पास्टर बुवाले उहाँको घरमा भेट्नको लागि अझै दाइलाई लिएर आउनु भन्नुभएको रहेछ। ला, अब पास्टर बुवाले के भन्नुहुन्छ होला नि? मलाई त डर पो लाग्यो। नडराउ न, डराउनु पर्दैन, जे हुन्छ प्रभुको हातमा छ। ल अहिले फोन राखौँ, भोलि धेरै काम छ, अहिले सुत्नुपर्छ। हस्, बाई बाई। बाइबल पढ्दै बसे कि? हजुर हो त। राज, कहिलेकाहीँ त मण्डलीमा सेवा गर्दा गर्दा पनि हडेसै छुटेर आउँछ। त्यस्तो किन र प्रेमी? जति मण्डलीमा राम्रो काम गर्यो जस भने कहिले छैन। त्यो त मैले पनि भोगि नै रहेको छु। काम गर्नेलाई जस कहाँ हुन्छ र? तर आफैले आफैलाई सम्हाल्नुपर्छ।
मण्डलीमा यसरी कुरा काट्ने त हुन्छ नै। त्यसैले त प्रेरित पावलले आफ्नो पत्रमा यसरी लेख्दछ, ठुलो घरमा सुन र चाँदीको मात्रै भाँडाहरू हुँदैन, त्यहाँ काठा र माटाको पनि हुन्छ। त्यसैले हामी सेवकाई गर्नेहरूले यही खण्डलाई हेरेर आफ्नो मन बुझाउनु पर्छ। हेर प्रेमी, हामीले गरेको कामको दुःख पीडा बुझिदिने त अरू कोही हुँदैन, मात्र प्रभु हुनुहुन्छ, मात्र प्रभु यीशु हुनुहुन्छ। जय मसी पास्टर बुवा। जय मसी। ए आइपुग्नु भएछ, लु आएर बसौँ न। यता बस सपना, यता अजय भाइ। प्रताप भाइ, सेवकाई सुसमाचार कस्तो हुँदैछ? हजुर पास्टर बा, राम्रै हुँदैछ। अनि कतिवटा आत्मा जित्यो कि सपनाको मन मात्र जित्यो? लजाउनु पर्दैन, एकले अर्कालाई मन पराउनु, आफ्नो निम्ति असल जोडी छान्नु, यो अहिलेको 21औं शताब्दीमा आएर यो नराम्रो कुरा होइन। आफ्नो निम्ति जोडी छान्नु भनेको राम्रै कुरा हो। प्रताप भाइ, तिमीले मन पराएको कुरो अजय भाइ मार्फत मलाई खबर पठाएछौ, मलाई खुसी लाग्यो। यो चाहिँ मण्डलीको एउटा असल सदस्यको प्रमाण। कति सदस्यहरू चाहिँ नभनिकनै स्वीत भागिदिन्छन्। त्यस्तो कुराले चाहिँ मण्डलीमा बदनाम ल्याउने काम गर्छ। त्यसैले म तिमीप्रति चाहिँ अति नै खुसी छु। सपनालाई पनि त्यसो भए एउटा कुरा सोध्नु पर्यो, यो बिहेको कुरो सपना तिम्रो पनि मन्जुरी हो कि प्रताप भाइको मात्र इच्छामा यो कुरो अगाडि बढ्दैछ? होइन पास्टर बुवा, म पनि मन्जुरी नै छु। ल त्यसो भने बिहे चाहिँ अब हुने नै भयो। तर बिहे चाहिँ कत्रो गर्ने अजय भाइ? अब ठुलो गरे पनि बिहे नै हो पास्टर बुवा, सानो गरे पनि बिहे नै हो क्यारे। ल त्यसो भए यसो गरौँ, बाइबलको एउटा खण्ड हेरौँ, अनि आशिषको प्रार्थना गरौँ, त्यसपछि बिहे सम्पन्न भइहाल्छ। भनेपछि तर बिहे चाहिँ कति गते गर्ने? बिहे 25 गते होला हौ पास्टर बुवा। ल ठिक छ, बिहे 25 गते गरौँ। आजलाई बिहेको कुरो चाहिँ हामी हेर्नै राख्यौँ। बधाई छ है आज तपाईँलाई। किन सपना, बधाई दिनै पर्ने कुरा थियो र? थियो या थिएन भन्ने कुरा त मलाई र परमेश्वरलाई मात्र थाहा छ। ठिकै छ सपना, मैले गाएको गीतलाई मन पराएर तिमीले बधाई दिएकोमा तिमीलाई पनि धन्यवाद छ। अनि सपना, भोलिको हाम्रो बिहेको सामानहरू तयार पारिसक्यौ त? तयार पार्नुपर्ने त्यस्तो के नै छ र? दाइजो दिन्छ भनेर आशा गर्नुभयो भने मेरो मण्डली परिवार बाहेक अरू केही छैन र आशा पनि नगर्नु। मैले त्यस्तो भन्नु खोजेको कहाँ हो र? मैले त भोलिको लागि तयार छौ पो भन्नु खोजेको त। तयारी त छु नि। हेर सपना, मलाई तिम्रो घरको कुनै दाइजो चाहिँदैन। मलाई त तिम्रो साथ भए पुग्छ, मात्र तिम्रो साथ भए पुग्छ। अब यो समय चाहिँ हाम्रो बिचमा दुलही आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनाले ताली बजाएर स्वागत गर्नुहुन्छ।
हामीले धेरैवटा खण्डबाट हामीले हेरिसकेका छौँ। अब फेरि म यस्तै गरेर एउटा म खण्ड हेर्न गइरहेको छु। यसरी यहाँ परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस चाहिँ एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना जोडी तयार पार्नेछु। आज हामीले यहाँ देखिरहेका छौँ अनि हाम्रो भाइ अर्थात् हाम्रो दुलहा एक्लो हुनुहुन्थ्यो अनि परमप्रभु परमेश्वरले उहाँको दुःखलाई अनि उहाँको एक्लोपनलाई महसुस गरेर एकजना जोडी तयार बनाउनु भएको कुरा हामी धर्मशास्त्र बाइबलबाट थाहा गर्छौँ। त्यसैले यहाँ यो कुरा चाहिँ परमेश्वरले भाइको लागि पुरा गर्नुभएको छ। र अब हामी यो समय हामी विशेष गरेर मध्य भागमा इम्पोर्टेन्ट भागमा आएका छौँ। यो समय चाहिँ म हाम्रो दुलहाले हाम्रो दुलहीको घुम्टो उघार्ने समय आएको छ र यो समय चाहिँ म आजको दुलहालाई दुलहीको घुम्टो उघार्ने समय म दिन चाहन्छु। उहाँले अनि आफ्नो ठाउँमा खडा भएर दुलहीको अनि घुम्टोलाई उघार्नुहुनेछ। अब हाम्रो दुलहा र दुलही फेरि पनि आफ्नो यथास्थानमा नै म बस्नलाई अनुरोध गर्दछु। अब चाहिँ हामी आजको विवाहको अन्तिम समयमा हामी आइसकेका छौँ। अब म अन्तिम खण्ड म हेर्न गइरहेको छु अनि आजको यो खण्डले चाहिँ विशेष गरेर दुलहा दुलहीलाई उत्साह अनि मिल्ने छ भन्ने मलाई लागेको छ। यसरी धर्मशास्त्र बाइबलबाट हामी फेरि एउटा खण्ड हेर्नेछौँ अनि यहाँ हामी थाहा गर्दछौँ, किनभने आज इम्पोर्टेन्ट अनि महत्त्वपूर्ण कुरा हामी हेर्दछौँ। पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले प्रभुबाट निगाह प्राप्त गर्दछ। भनेपछि हामीले के थाहा गर्यौँ भने आज हाम्रो भाइले चाहिँ असल थोक असल चिजहरू यहाँ पाएको छ भनेर हामीले बुझ्दछौँ। अनि म अर्को खण्ड पनि हेर्न गइरहेको छु, म धेरै व्याख्या गर्दिनँ। घरहरू सम्पत्ति आमा बुबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाट नै आएका हो। भनेपछि हामीले थाहा गऱ्यौँ श्रीमती चाहिँ असल श्रीमती असल पत्नी चाहिँ परमप्रभुबाट नै आएको हो भनेर थाहा गरेका छौँ। प्रभुले यो हाम्रो आजको दुलहा दुलहीलाई आशिष दिउन्। र अब हामी अन्तिम समयमा नै हामी आइसकेका छौँ। आजको विवाह यही नै समापन भएको म घोषणा गर्दछु र जति पनि तपाईँहरू मण्डली परिवारहरू आफन्त जनहरू विवाहको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ, यहाँहरू सबैले आजको दुलहा अनि दुलहीलाई भेटेर शुभकामना बधाई दिन सक्नुहुनेछ। साथै तपाईँहरूले उपहार तपाईँहरूले दिन सक्नुहुनेछ। बधाई छ। तपाईँको
बधाई छ नानीहरूलाई नयाँ जुलाईलाई मेरो आशिषले राम्ररी घर गरी खानु असल भाइ र बहिनीले बधाई छ दाम्पत्य जीवन सुखमय रहोस् वैवाहिक जीवनको शुभकामना मण्डली परिवारले हामीलाई के कति उपहार दिनुभएछ हेरौँ है त हेरौँ न हेर फर्स्टमै कति धेरै तपाईँ गर्नुहोस् है त ल म गर्दै तिमी खोलेर देऊ है म गर्छु ल मिस्टेक नगरी भइहाल्छ नाम पनि पढौँ कि पर्दैन पर्दैन नाम पढ्नु पर्दैन यहाँ त चिठी छ त कसको चिठी रहेछ तिम्रो होला है कसको हो अब पढिसकेपछि थाहा हुन्छ निकै लामो नै रहेछ पढौँ है त पढ न जयवसी दाई ए मेरो रहेछ है तपाईँले दिनुभएको पुस्तिका पढेपछि मैले आफ्नो मनै थाम्न सकिनँ अनि म नजिकको चर्चमा गएर पास्टर बुवाद्वारा प्रभु येशूलाई ग्रहण गरिहालेँ त्यसपछि मैले पनि प्रभु येशूमा मेरो आमाको चङ्गाईको निम्ति खुरुन्दार प्रार्थना गरेँ र तपाईँहरूले पनि गरिदिनु भएको प्रार्थना र मण्डलीको प्रार्थनाको सहयोगले आज मेरो आमा एकदम चङ्गाई हुनुहुन्छ अनि म पनि अहिले सेवाकाई नै गर्दैछु जुन दिन तपाईँलाई यो मेरो खुसीको खबर लिएर भेट्न भनेर आएँ तर तपाईँको चाँडै बिहे हुँदैछ भन्ने सुने तपाईँको बिहेको खबर सुनेर म खुसीले गदगद भएँ त्यहाँबाट फर्केर आएँ एउटा मजदुर काम खोजेर गरेँ त्यही मेहनतको कमाई थपेर र केही थपेर मेरो दाइलाई सरी यहाँ चाहिँ थपेर रहेछ थापेर फेरि पनि थप्नु भएछ थपेर मेरो दाइलाई मैले एउटा पुरानो भए पनि तपाईँलाई सेवाकाई गर्न सजिलो होस् भनेर एउटा बाइक उपहार पठाइदिएको छु तपाईँले कहिले कसलाई सहयोग गर्नुभएको थियो मलाई त कहिले भन्नुभएको थिएन सपना
मैले एकजना भाइ अप्ठ्यारो परेको अवस्थामा सानो सहयोग गरेको थिएँ। सायद त्यही भाइ हुनुपर्छ। पढ न। हो दाइ, जानुहोस्, त्यो तपाईँकै निम्ति हो। बाहिर छ जस्तो लाग्यो। आऊ त सपना हेरौँ। तपाईँको उपहार। ए आऊ त सपना। चिठी अझै बाँकी छ, म पढ्छु है। पढ त। तपाईँले त मेरो आमाको जीवन उपहार दिनुभयो, तर यो भाइले त तपाईँलाई किन दिन सक्छ र? तपाईँको विवाहमा आउन नसके तापनि तपाईँको वैवाहिक जीवनको शुभकामना। उही तपाईँको भाइ विजय। सपना, म सधैँ सोच्ने गर्थेँ बिहे पछाडि हनीमुन केमा जाउँ भनेर। हेर त, त्यो पनि आज प्रभुले जुटाइदिनु भयो। ल आऊ बस। एकैछिन, म ब्याग लिएर आउँछु है। चढो। ल सपना। सपना, हजुर, यो कस्तो प्रेम? यही त हो ईश्वरीय प्रेम। यसैलाई नबुझेर भन्ने गर्छन् सबैले, यो कस्तो प्रेम। के अरे? यो कस्तो प्रेम।